हामी नीलो क्रान्तिमा जान्छौ नीलो क्रान्तिबाट भएन नि रक्त क्रान्तिमा जान्छौ रमिला थुनेर देखाउस त जो स्याङर मात्र हैन पर्या भने खुकुरी लिएर आउन पनि सकिन्छ ऋषि धमला जस्तै आयो नि आयो तिम्रो अनुहार कस्तो छ काजु जहाँ जान पर्छ जानी रविको साथ चाहिँ नछोड नछोड मैले आजभन्दा चार हप्ता अगाडि के भनेको थियो मलाई त पक्रियो अबको तीन हप्ता भित्रमा रवि लामी छाने पक्राउ पर्छन् यो मलाई आज पक्रियो हैन मेरो टेस्ट गरे अब रवि लामी छानेलाई पक्राउ हुँदैछ माओवादी जन्मित लड्या थियो छोरो अब छोड्छु त छोडिन्छ यिनीहरूलाई के कुरा गर्नुहुन्छ यार हुन्छ हुन्छ नीलो क्रान्ति पो गरे त आवश्यक भन्दा रगतको क्रान्ति गर्न आउँदैन हामीलाई पार्टी नेतृत्वले नीलो क्रान्ति भनेर पनि नीलो क्रान्ति गरेको त अब हामी नीलो क्रान्तिमा जान्छौँ नीलो क्रान्तिबाट भएन भने रक्त क्रान्तिमा जान्छौँ रमिला थुनेर देखाओस् त बङ्गलादेश जतिकै भएछ भने नेपाल कुनै दिन यो ल्यापटप चाहिँ मेरो भागमा नि अहिले भनिदिएको छु पछि झगडा गर्नु नपरोस् यो ल्यापटप मलाई चाहियो कान्तिपुरमा इमान्दार त थियो भने च्यान मारेर चलाएको हो कि होइन उसको बाउले यसरी कच्चर खा भने असनमा बस्छ के अकल दिएको म आजको बसी त होइन आज त्यही मै भनेर रविले दबाउन आउने मार बाह्र भाइ छ नि आज बाह्र भाइ कहाँ छन् सरकारले अहिले बालनले के गर्छन् भनेर उनलाई उनका सबै हरकतका निम्ति प्रकट हुन दिइरहेछ हेरिराखेका छ तर सरकारले बालनसालाई थुन्न सकेन सक्छ कि सक्दैन हेर्नुहोस् न यस्तै उत्पट्याङ यस्तै हरकत जारी रह्यो भने कस्ता कस्ता कहाँ गए मुसाका छोरा कोट भन्छन् नि उहाँलाई आएर चुनौती र क्वेसन हो बाह्र भाइ कहाँ छ भने कङ्ग्रेस एमाले माओवादीको पछाडि छन् उहाँले ठुल्ठुलो बिदा दिन्छन् जस्ता ऋषि धमला छन् नि काजु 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 पायो भने मर्दिन के भन्नुहुन्छ सरकार मार्छ भने मर्दिने होइन भने हामी उपस्थित हुन्छौँ रविको पक्षमा पक्षमा चाहिँ हामी सधैँ रहिरहन्छौँ अनि यो उमेरमा पनि जोस जाँगर चाहिँ छ है त्यसको लागि जोस जाँगर मात्र होइन पर्या भने खुकुरी लिएर आउनु पनि सकिन्छ के भन्नुहुन्छ तपाईँ त बुवा जस्तो मान्छे अनि देशको लागि जे पनि गर्ने तपाईँ राष्ट्रको लागि जनताको हितको लागि देशको लागि भनेकै जनताको लागि हो जनताको लागि भनेकै भोलि पर्सिको भविष्यको कर्णधारहरूको लागि हो कर्णधार जन्मिनु भनेकै मेरै छोरा नाति पलातीको लागि हो भनेपछि म एउटा मरेर के हुन्छ ए भोलि खोरमा लगे पनि तपाईँ खोरमा पनि जाने जाने बस्ने खोरमा जहाँ जानुपर्छ जाने रविको साथ चाहिँ नछोड्ने दर्शकवृन्द यो भिडियो पुरै हेर्नको लागि हेडलाइन नेपाल युट्युब च्यानलमा जानु होला यो भिडियोको लिङ्क चाहिँ मैले आफ्नो डिस्क्रिप्सनमा राखिदिएको छु एकदम राम्रो भिडियो छ